दर्शकवृन्द, युक्रेनको राजधानी कियेभमा रुसको सेनाले निर्णायक आक्रमणको तयारी गरेको छ। ताजा भूउपग्रही तस्बिरमा रुसी सैनिक र ट्याङ्करहरूको जत्था 64 किलोमिटर लामो देखिएको छ। जत्थामा ट्याङ्क बाहेक बख्तरबन्द गाडी, तोप र अन्य सहायक वाहन रहेका छन्। रुसी सैनिक अहिले कियेभबाट 25 किलोमिटर टाढा छन् र द्रुत गतिमा अघि बढिरहेको बताइएको छ। अत्याधुनिक हात हतियारसहित रुसी सैनिकहरूको ठूलो समूह युक्रेनको राजधानी कियेभतर्फ अघि बढ्दै गरेको छ। सेटेलाइट तस्बिरमा रुसी सैनिकहरूको लाइन करिब 60 किलोमिटरको लामो देखिएको बीबीसीले उल्लेख गरेको छ। रुस र युक्रेनका अधिकारीहरू बीच बेलारुसमा भएको 5 घण्टा लामो शान्ति वार्ता विफल भएपछि रुसी सैनिकको बख्तरबन्द गाडीहरूको यो लस्कर सार्वजनिक भएको हो। सेटेलाइट तस्बिर सार्वजनिक गर्ने कम्पनी मिक्सर टेक्नोलोजीका अनुसार यो लस्कर 60 किलोमिटर भन्दा लामो छ। यसमा सैकडौं बख्तरबन्द गाडी, ट्याङ्क र तोपहरू रहेको छ। यो तस्बिर सोमबार दिउँसोतिरको हो। सेटेलाइट तस्बिरमा दक्षिणी बेलारुसमा पनि रुसी सैनिक र हेलिकप्टर तैनात भएको देखिन्छ, जुन युक्रेनको सीमाभन्दा करिब 20 किलोमिटर मात्रै टाढा छ। यस्तै युक्रेन विरुद्ध रुसको कारबाही यो 6औं दिन हो। युक्रेनका कूटनीतिज्ञले संयुक्त राष्ट्रसङ्घको महासभामा अहिलेसम्म रुसको हमलामा 16 बालबालिका सहित 392 युक्रेनी नागरिकको मृत्यु भएको खबर पठाएका छन्। गोलाबारी अझै जारी छ, यसकारण मर्नेहरूको संख्या बढ्न सक्ने उनीहरूको भनाइ छ। युक्रेनका राष्ट्रपतिले पछिल्ला 5 दिनमा रुसले युक्रेनमाथि 56 वटा रकेट र 113 वटा क्रुज मिसाइल प्रहार गरेको जानकारी दिएका छन्। रुसको कारबाहीका बीच दुई देश तनावमा कम गर्नका लागि कूटनीतिक प्रयास पनि जारी रहेको छ। गत रात दुई देशले बेलारुस युक्रेन सीमामा 6 घण्टाको कुराकानी भएको थियो, तर बैठकबाट कुनै पनि निष्कर्ष निस्कन सकेन। रुसले युक्रेनका दुई सहर बेर्दयान्स्क र एनेरहौरदारमा कब्जा जमाएको छ। रुसी सेना युक्रेनको राजधानी कियेभ नजिक पुगेका छन्। सेटेलाइट इमेजिङ कम्पनी म्याक्सर टेक्नोलोजिजले जारी गरेको तस्बिरमा रुसको सेना राजधानीबाट मात्रै 27 किलोमिटरको टाढा रहेको एन्टोभोभ विमानस्थलमा पुगिसकेका छन्। अमेरिकी रक्षा विभाग पेन्टागनका अनुसार युक्रेन बोर्डरमा तैनात करिब 75% सैनिक युक्रेनमा प्रवेश गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार युद्ध सुरु भएपछि युक्रेनका 5,20,000 भन्दा बढी नागरिकले अर्को देशमा शरण लिएका छन् भने 1,60,000 नागरिक आन्तरिक विस्थापित भएका छन्। यसैबीच एउटा गोप्य रहस्य बाहिरिएको छ। पछिल्लो 24 घण्टाभित्र कियेभमा रुसले निकै थोरै मात्र बढत हासिल गरेको छ। ब्रिटेनको रक्षा मन्त्रालयले गोप्य जानकारीको आधारमा यस्तो बताएको हो। युक्रेनको रक्षा मन्त्रालयले यसबारे ट्विट गर्दै भनेको छ, रुसले पछिल्लो 24 घण्टाभित्र कियेभमा थोरै कम बढत हासिल गरेको छ। सम्भवतः उपकरणको समस्याका कारणले यस्तो भएको हुन सक्छ। ट्विटमा भनिएको छ, कियेभको उत्तरी भाग खार्किभ र चेरिनिहिभ नजिकैका इलाकामा रुसी सैन्य बलले तोपको प्रयोगलाई बढाएको छ। अत्याधिक जनसङ्ख्या भएको इलाकामा भारी हतियारको प्रयोगले नागरिक हताहत हुने जोखिम पनि बढेको छ। युक्रेनको हवाई क्षेत्रमा नियन्त्रण बनाउन विफल भएपछि रुसले अब राति अभियान चलाउन सुरु गरेको छ, ताकि आफ्नो हानिलाई कम गर्न सकियोस्। यो सँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि 1 हप्ताभित्र जितको घोषणा गर्ने लक्ष्य राखेर हमला गरेको खुलेको छ। योजना अनुसार नै उनले 2 मार्च अर्थात् भोलि जितको घोषणा गर्ने गरी रुस फौजलाई युक्रेनतिर घुसाएको बताइएको छ। अहिले युक्रेनको राजधानी कियेभको ठिक बाहिर 64 किलोमिटरमा रुसी ट्याङ्क र सैन्य गाडी रहेको सेटेलाइट तस्बिरहरूबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। सयौंको सङ्ख्यामा छिरेका ती सैन्य गाडीहरू कियेभ छिर्ने तयारीमा रहेको उल्लेख छ। यसअघि नै राजधानी कियेभभित्र सयौंको सङ्ख्यामा रुसी सैन्य गाडी छिरेर आक्रमण गरिरहेका छन्। रुसले स्थल, जल र वायु सेना मार्फत आक्रमण गरिरहेको छ। युक्रेनमाथि हमलापछि रुसलाई युरोपेली युनियनका देश र अमेरिकाले विभिन्न प्रतिबन्ध लगाएका छन्। युक्रेनलाई सैन्य सहयोग दिइरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फ्लाइ जोन घोषणा गर्न अमेरिकालाई आग्रह गरेका छन्, तर अमेरिकाले त्यो कदम रुससँग आफ्नो युद्धको घोषणा सर हुने भन्दै मानेको छैन। यस्तै अमेरिकाका लागि युक्रेनका राजदूतले अमेरिकी सांसदहरूलाई युद्धको 5औं दिन रुसले युक्रेन विरुद्ध युद्धमा एक प्रतिबन्धित थर्मोबैरिक हतियार प्रयोग गरेको जानकारी दिएका छन्। युक्रेनका राजदूतले भने रुसले आज भ्याकुम बमको प्रयोग गरेका छन्। यो जेनेभा कन्भेन्सन अन्तर्गत प्रतिबन्धित रहेको छ। यद्यपि यो दाबीको पुष्टि भने भएको छैन। थर्मोबैरिक हतियारमा परम्परागत गोला बारुद प्रयोग हुँदैन। यसमा उच्च दबाववाला विस्फोटक भरिएको हुन्छ। यसले शक्तिशाली विस्फोट गर्नका लागि आसपासको वातावरणको अक्सिजन सोच्ने गर्दछ। ह्युमन राइट्स वाचका अनुसार रुसी गणराज्य चेचनमा पहिले पनि यसको प्रयोग गरिएको थियो। यसअघि शनिबार सिएनएले रुसको सहर बेलगोरोड नजिक थर्मोबैरिक रकेट लन्च गरेको देखिएको दाबी गरेको थियो। यसबीच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले टेलिभिजनमा आफ्नो एक सम्बोधनमा 5 दिन रुसले युक्रेनमाथि
56 रकेट र 113 क्रुज मिसाइल प्रहार गरिसकेको दावी गरेका थिए। जेलेन्स्कीले रुस विरुद्ध युक्रेनको लडाईँमा सामेल हुन इच्छुक विदेशीका लागि 1 मार्चबाट फ्री भिसाको अनुमति पनि दिने बताएका थिए। उता युद्धविराम गर्ने वार्ताबीच रुसी सेनाले युक्रेनमा हमला जारी राखेको छ। बीबीसीका अनुसार युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसको क्षेपणास्त्र हमलाबाट कैयौं सर्वसाधारणले ज्यान गुमाएका छन्। अर्कोतर्फ राजधानी कियभमा खतराको जनाउ दिने साइरन फेरि बज्न थालेका छन्। उत्तरी सहर चर्निभमा भीषण गोलाबारी भइरहेको विवरण पनि आएका छन्। रुसले युक्रेनमाथि थुप्रै मोर्चाबाट हमला गरिरहेको छ, तर युक्रेनी फौजको प्रतिबद्धताका कारण अगाडि बढ्ने गति कम भएको छ। रुसले अन्धाधुन्ध आवासीय क्षेत्रहरूमा गोलाबारी गरिरहेको आरोप लगाउँदै त्यो मानवता विरुद्धको अपराध हुन सक्ने मानवाधिकार संस्थाले बताएका छन्। यसैबीच युक्रेन र बेलारुस सिमानामा भएको रुसी र युक्रेनी अधिकारीहरू बीचको पहिलो चरणको वार्ता बिना निष्कर्ष सकिएको छ। यद्यपि एक युक्रेनी अधिकारीले दुवै पक्ष आफ्नो राजधानी फर्केर आवश्यक परामर्श गरी दोस्रो चरणको वार्ता गर्ने बताएका छन्। रुसका अनुसार दुवै पक्ष वार्ता जारी राख्न सहमत भएका छन्। यस्तै युक्रेन युद्धमा परमाणु हतियारको प्रयोगको जोखिम बढ्दै गएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सैनिकलाई परमाणु हतियार तयारी अवस्थामा राख्न आदेश दिएपछि जोखिम उच्च बनेको हो। पुटिनको आदेश अनुसार रुसी सैनिकले परमाणु हतियार उच्च सतर्कता अवस्थामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी गतिविधिले विश्वमा फेरि एकपटक भयावह विनाशको कारक बन्न सक्ने परमाणु हतियारको डर वास्तविक बनेको हो। रुसी राष्ट्रपति पुटिनले भने परमाणु हतियार उच्च सतर्क अवस्थामा राख्नुमा पश्चिमा देश दोषी रहेको आरोप लगाउँदै आएका छन्। बेलायती विदेश मन्त्री लिज ट्रस सहितका पश्चिमा अधिकारीको टिप्पणीका कारण आफूले परमाणु हतियार बारे सोच्नु परेको रुसको भनाइ छ। युक्रेनमा रुसी आक्रमणका सम्बन्धमा टिप्पणी गर्दा नेटो पनि युद्धमा सामेल हुन सक्ने संकेत गरेको हुनाले आफूहरू सतर्क बनेको पुटिनका प्रवक्ताले बताएका छन्। तर युक्रेन नेटोभन्दा बाहिर रहेकाले युद्धमा नेटो आबद्ध सैनिक सामेल छैनन्। यो सँगै युक्रेनमाथि रुसी हमलाको 6औं दिन रुसी बख्तरबन्दको लामो कन्भ्यो फेरि राजधानीतर्फ अघि बढेको सेटेलाइटबाट तस्बिरले देखाएका छन्। भएको रुसी हमलामा दर्जनौं सर्वसाधारण मारिएका विवरणहरू सार्वजनिक भएका थिए। यस्तै राजधानीमा खतराको जनाउ दिने साइरन बज्न थालेका छन् भने सर्वसाधारण नागरिकलाई सरकारले घरभित्रै बस्न अनुरोध गरेको छ। अपराध सम्बन्धी अन्तर्राष्ट्रिय अदालतका अभियोजनकर्ताले सम्भावित युद्ध अपराधबारे रुसमाथि आफूले छानबिन गर्न चाहेको समेत बताएका छन्। यस्तै युक्रेनमाथि आक्रमण गरिरहेको रुसले ठूलो मात्रामा हात हतियार सहित आफ्ना बख्तरबन्द गाडीहरू राजधानी कियभतर्फ बढाएको छ। रुसी लडाकु गाडीहरूको लामो लाइन युक्रेनको राजधानी कियभतर्फ जाँदै गरेको सेटेलाइट तस्बिरमा देखिएको हो। सेटेलाइट तस्बिर लिने कम्पनी म्याक्सर टेक्नोलोजीका अनुसार रुसी बख्तरबन्द गाडीको लाइन 40 माइल अर्थात् 64 किलोमिटर भन्दा बढी लामो रहेको छ। यसअघि हात हतियारले सजिएका रुसी लडाकु सवारीको लाइन 17 माइल अर्थात् 27 किलोमिटर लामो भनिएको थियो। यस्तै रुसले आफ्नो स्थल सैनिक र लडाकु हेलिकप्टर बेलारुसको दक्षिणी क्षेत्रमा तैनात गरेको पनि नयाँ तस्बिरमा देखिएको छ। सो स्थान युक्रेनसँगको सीमा भन्दा मात्रै 20 माइल 32 किलोमिटरको दूरीमा पर्छ। युक्रेनमा रुसी आक्रमण विगत 5 दिनदेखि जारी छ। गएको बिहीबारदेखि रुसले बिना उक्साहट युक्रेनमाथि युद्ध सुरु गरेको हो। युक्रेनी सैनिक तथा स्वयंसेवी लडाकुले रुसी सैनिकलाई प्रमुख शहरमा रोक्ने प्रयास गरिरहेका छन्। उनीहरूलाई स्थानीय बासिन्दाले साथ दिइरहेका छन्। तर स्थल तथा हवाईसँगै मिसाइल आक्रमण गरिरहेको रुस अघि बढ्ने क्रममा छ। यस्तै रुसी आक्रमणको निशानामा सर्वसाधारण नागरिक आएको र रुसले युद्ध अपराध गरिरहेको युक्रेनी अधिकारीले बताएका छन्। रुसले गरेको आक्रमणमा युक्रेनी सहर खार्किभमा कम्तीमा 9 जना सर्वसाधारणको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। युक्रेनलाई अमेरिका सहितका पश्चिमा देशले हात हतियार सहितका सैन्य सामग्रीका लागि सहयोग गरिरहेका छन्। यस्तै उनीहरूले रुसमाथि आर्थिक सहितका प्रतिबन्ध लगाएर दबाव पनि दिन आक्रमण गरिरहेका छन्। युद्ध जारी रहँदा सोमबार बेलारुसमा युक्रेन र रुसका प्रतिनिधिबीच वार्ता समेत भयो। 5 घण्टासम्म भएको वार्तामा कुनै पनि समयले जुट्न सकेन, तर वार्ता बस्ने सहमति फेरि भएको छ। युक्रेनले बिना शर्त रुसी सैनिक फिर्ता गर्नुपर्ने अडान लिएको छ। यसैबीच रुस विरुद्धको युद्धमा युक्रेनलाई साथ दिन अन्तर्राष्ट्रिय स्वयंसेवी जान थालेका छन्। युक्रेन सरकारले विदेशीका लागि विशेष व्यवस्थासहित युद्धमा सहयोगका लागि आग्रह गरेको थियो। त्यस अन्तर्गत मार्च 1 देखि बिना भिसा यात्राको व्यवस्था गरिएको युक्रेनले जनाएको छ। यस्तै युक्रेनले युरोपको सबैभन्दा ठूलो आणविक केन्द्र जापोरिजिया नियन्त्रणमा लिएको भनेर रुसले गरेको दावीलाई अस्वीकार गरेको छ। रुसले आफ्नो सेनाले यो प्लान्ट कब्जा गरेको दावी गरिरहेको छ। युक्रेनको सबैभन्दा ठूलो राज्यमा सञ्चालित आणविक कम्पनी एनेजोआटोमले इन्टरफ्याक्ट समाचार एजेन्सीलाई भन्यो, रुसको दावी एकदमै गलत हो, झुटो हो।
यसअघि सोमबार नै रुसले आफ्नो सेनाले स्टेसन कब्जा गरेको र यसको काम राम्रोसँग सञ्चालन भइरहेको दावी गरेको थियो। रुसी रक्षा मन्त्रालयका मेजर जनरल इगोर कोनासेन्कोभले एक विज्ञप्तिमा दावी गरेका छन् रुसी सेनाले जापोरिजिया आणविक ऊर्जा केन्द्रको सुरक्षा गरिरहेको छ र यो पूर्ण रूपमा उनीहरूको नियन्त्रणमा छ। उता रुसले आफ्नो देशमा आक्रमण गरेपछि भएको सङ्घर्षमा 5000 भन्दा बढी सैनिकको ज्यान गएको युक्रेनले दावी गरेको छ।